सबै साथीहरूलाई नमस्कार. मेरो नाम लोकराज भट्ट. म आज चाहिँ यो इमेज फाइललाई पीडिएफ कसरी बनाउने भन्ने बारेमा छलफल गर्न गइराखेको छु. हाम्रो म्याक्सिमम टाइम चाहिँ के हुन्छ भने हामीहरू फोटो खिच्छौँ मोबाइलले अथवा अन्य कुनै डिभाइसले, तर त्यसलाई चाहिँ पीडिएफमा लैजान अलिकति शास्ति भएको जस्तो मैले त्यो यो समस्या चाहिँ देखिरहेको हुन्छु. मसँग एउटा इमेज छ यो फोल्डरमा, यो इमेजलाई अब यो इमेजलाई पिडिएफमा लग्न धेरैवटा तरिकाहरू छन्. म स्टेप बाई स्टेप सबै तरिकाहरूको बारेमा मलाई थाहा भएको अनि सजिलो तरिकाहरूको बारेमा बताउँछु. एउटा चाहिँ हाम्रो छ कि अनलाइन कन्भर्टर हामीले युज गर्न चाह्यो भने यहाँबाट चाहिँ यसरी अब जेपिजी टु पिडिएफ भनेर यसरी सर्च गऱ्यौँ भने हामी यसमा धेरैवटा लिङ्कहरू पाइएलान्. मोस्ट पपुलर चाहिँ यो स्मल पिडिएफ डट कम छ अनि आई लभ पिडिएफ भन्ने छ. यसमा गएर यसरी अपलोड गऱ्यौँ हामीले आफ्नो फाइल भने त्यो फाइललाई, र यो चाहिँ यहाँबाट पिडिएफ भएर निस्किन्छ. यति मात्रै पनि गऱ्यौँ भने त्यो यहाँ कन्भर्टमा क्लिक गऱ्यो भने त यसलाई हामी यता डाउनलोड गर्न सक्छौँ. त यसरी अब हामीले हेऱ्यौँ भने यो चाहिँ हाम्रो फाइल डाउनलोड भइसकेको छ. यसो यसलाई खोल्यो भने हामी एउटा पिडिएफको रूपमा आइसकेको छ. त अर्को तरिका, एउटा तरिका चाहिँ यो भयो. अर्को तरिका चाहिँ हाम्रो छ, अहिले अब धेरै जसो कम्प्युटरहरूमा चाहिँ एउटा प्रिन्ट टु पिडिएफ भन्ने सर्भिस चाहिँ हुन्छ. यो प्रिन्टरहरूमा नै हुन्छ. यसरी हामीले फोटोलाई खोल्ने अनि यसलाई चाहिँ कन्ट्रोल पी गर्दाखेरि यसको सेटिङ मिलाउने भन्ने प्रिन्टरहरूको नाम आउँछ नर्मली. अहिले मेरो कुनै प्रिन्टर पनि छैन, छ भने पनि यति बेला हामीले यो माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफमा छान्यौँ भने, यो छानेर प्रिन्ट गरिदियौँ भने यो चाहिँ फाइलमा पिडिएफको रूपमा प्रिन्ट हुन्छ. यहाँ सेभ एज टाइपमा पिडिएफ आइरहेको छ. हामीले चाहिएको फोल्डरमा यसको नाम दिने, यो नोटिस होइन, नोटिस डट पिडिएफ गरिदियौँ भने यो चाहिँ पिडिएफ. अब मैले यहाँ फोल्डरमा हेऱ्यो भने यहाँ चाहिँ यो पिडिएफ अलरेडी बनेर आएको छ. यो चाहिँ अहिले मैले प्रिन्ट गरेर बनाएको हो. त दोस्रो चाहिँ, पहिलो तरिका चाहिँ अनलाइनबाट भयो होइन, दोस्रो चाहिँ प्रिन्ट गरेर भयो. अब तेस्रो चाहिँ के छ भने, तेस्रो चाहिँ हाम्रो यदि हजुरहरू वर्ड वर्ड युज गर्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्ड भने, त्यो वर्डमा चाहिँ यो फोटोलाई इन्सर्ट गरेर त्यहाँबाट पनि गर्न सकिन्छ. जेनरली के हो भने यदि हामीसँग दुई वा दुईभन्दा बढी पिडिएफहरू छ भने, के अरे इमेजहरू छ भने, यति बेला चाहिँ यो काम लाग्छ. अब प्रिन्ट गर्ने अप्सन, इमेजलाई डाइरेक्ट प्रिन्ट गरेर पिडिएफ बनाउनेमा चाहिँ हाम्रो एउटा इमेज हुँदा मात्रै गर्न सकिन्छ, अरू बेला चाहिँ सकिँदैन. यसरी गर्दाखेरि म यसको मार्जिन चाहिँ कम गरिदिन्छु मिनिमम, अनि सिधै यताबाट इमेजलाई ल्याएर यसमा इन्सर्ट गरिदिउँ भने यसो गरेर यो इमेजलाई चाहिँ पुरै यसमा आउने गरिदिउँ है. यति गरिसकेपछि फेरि यसलाई पनि हामी, यदि अर्को चाहिँ वर्ड 2007 भन्दा पछिको भर्जन छ, 2013, 10, 16 वाला छ भने, हामी यहाँबाट सेभ एज गरेर पनि यो कुरा गर्न सक्छौँ. हामी सिधै यहाँबाट यसरी ब्राउज गर्ने है, ब्राउज गर्ने र ब्राउज गरेर हामीले चाहिने फोल्डरमा गएर हामी यसलाई इमेजेस फोल्डरमा छ. यो नर्मली सेभ गर्दाखेरि चाहिँ डिओसिएक्समा यो एक्सटेन्सन छ, यो छान्ने. तल चाहिँ यो सेभ एज टाइपमा चाहिँ पिडिएफ छान्न पाइन्छ होइन, 2007 र 2003 चाहिँ यो पाइँदैन, र यसमा चाहिँ यो छान्न पाइन्छ. यति गरेपछि यहाँ नाम पनि चेन्ज गर्न मिल्यो. यो सेभ गऱ्यो भने हाम्रो पिडिएफ हुन्छ. नर्मली अब हजुरको एकभन्दा धेरै इमेजहरू छन् यस्तो भने पनि सजिलो हुने भयो. जस्तै यो छ अनि हामीले नयाँ पानामा चाहिँ यहाँ पनि अर्को इमेज राख्यौँ भने
हामीलाई दुई तिनवटा इमेजहरू छ, पालै पालो दुई तिनवटा फोटोहरूलाई पिडिएफ बनाउनु पर्यो, सिङ्गै पिडिएफ बनाउनु पर्यो भने यो तरिकाले चाहिँ यसरी दुईवटा पाना भए पनि यो गर्न सकिन्छ। अब यसमा अर्को के चाहिँ गर्न सकिन्छ भने यो चाहिँ सेभ एज भयो। अब हजुरको सेभ एज छैन 2007 भने त्यति बेला चाहिँ हामी यसलाई फेरि प्रिन्ट गरेर पनि गर्न सक्छौँ। जसरी हामीले इमेजलाई प्रिन्ट गरेका थियौँ त्यसरी नै हामी यसलाई पनि फाइलमा जाने, प्रिन्टमा जाने, यो प्रिन्ट गर्दाखेरि चाहिँ यहाँ प्रिन्टर छान्ने ठाउँमा चाहिँ माइक्रोसफ्ट प्रिन्ट टु प्री पिडिएफ भन्ने छ, यो पिडिएफ छानेर साइजहरू A4 गरिदिनु होला, यति गरेर प्रिन्ट गर्यो भने हाम्रो चाहिँ दुई पेजको यो पिडिएफ बन्छ। हामीलाई चाहिने फोल्डर होइन नोटिस, दुई पेज होइन, दुई पेजको नोटिसको गयो भने अब चाहिँ हाम्रो यो चाहिँ पिडिएफ बन्यो। त यसरी हेर्दाखेरि यो दुई पाना भयो भने यसरी देखिन्छ। र अब हाम्रो के भयो भने हामीले इमेजबाट पिडिएफ बनाउने एउटा चाहिँ चारवटा तरिकाहरू भयो। एउटा चाहिँ अनलाइनबाट ब्राउजरमा सर्च गर्ने इमेज टु पिडिएफ भनेर त्यहाँ अनलाइनमा अपलोड गर्ने, डाउनलोड गर्ने, एउटा त्यो तरिका भयो। दोस्रो चाहिँ हामीले सिधै खोलेर प्रिन्ट गर्ने, अनि प्रिन्ट गर्दाखेरि चाहिँ प्रिन्ट टु पिडिएफ भन्ने प्रिन्टरको ठाउँमा चाहिँ प्रिन्ट टु पिडिएफ सेलेक्ट गरेर त्यहाँ प्रिन्ट गर्ने। अर्को चाहिँ हाम्रो वर्डमा इन्सर्ट गरेर त्यहाँबाट प्रिन्ट गर्ने अथवा सेभेज गर्ने। तर ध्यान दिनुपर्ने कुरा के छ भने सेभेज गर्दाखेरि चाहिँ हामीलाई त्यो सेभेज गर्दाखेरि चाहिँ हाम्रो वर्ड चाहिँ 2007 माथिको हुनुपर्छ। त्योभन्दा के अरे 2007 र 2003 चाहिँ सायद यो अप्सन नहोला। हस्त, यो हजुरलाई जानकारीमूलक हुनेछ, यो भिडियो अलिक केही न केही फाइदाजनक हुनेछ भन्ने विश्वासका साथ अहिले चाहिँ छुट्यौँ। धन्यवाद, गुड डे।